घुम्नु पऱ्यो भनौँ, किनकि अब हाम्रो चाहिँ विश्वकर्मा भन्ने चाहिँ सुनारतिर हाम्रो चाहिँ मेरो थर चाहिँ खडेको होइन, हाम्रो सुनार क्याटेगोरी भनौँ न होइन। अनि पछाडि चाहिँ कस्तो भनेपछि चाहिँ जात भन जात चाहिँ हाम्रो विश्वकर्मा पऱ्यो, थर चाहिँ खडेल पऱ्यो कि मेरो त्यस्तै। अब त्यहाँदेखि चाहिँ अब मेरो हामीहरूको पनि कस्तो हुन्छ भनेदेखि एउटा सुन्दरता अलिकति हातले मात्रै बिगारेको भएर पनि हो, त्यो तपाईँको फ्यामिलीको सोच्नु पनि स्वाभाविक नै हो। अब त्यही भएर अब समाज सबैको फ्यामिलीले सोच्नुमा तपाईँको वास्तविक जीवनमा त पश्चात छैन नि त, लास्टमा तपाईँले जति गर्न सक्नुहुन्छ, अरू अरू सामान्य मान्छेले जति गर्नुभएको छ त्यति त तपाईँले गर्नुभएको छैन, सामान्य मान्छेहरू अझ बढी नै गर्छ, अझ बढी नै गर्नुभएको छ है। मैले उहाँलाई जित दिने मैले दिने हो नि त होइन, अनि मेरो फ्यामिलीले चाहिँ उहाँलाई एउटा छोरी भनेर स्वीकार दिनुभएको छ, त्यहाँ म धेरै खुसी छु। जसरी मेरो फ्यामिलीले मान्दैन भने त्यसरी चाहिँ उहाँले पनि मान्दैन भन्न चाहन्छु। उहाँहरू चाहिँ अलिक कुरा काट्नुहुन्छ अरे क्या, हामी कुनै बजारमा गयौँ भने कुनै ठाउँमा गयौँ भने जे पनि राम्रो कुरा मात्रै हेर्छौँ, राम्रो कुरा मात्रै हामी एक्सेप्ट गर्छौँ है। अनि हामी बजारमा गयौँ भने कुहिएको तरकारी किन्छौँ त, किन्दैनौँ नि। बिहे गर्दा चाहिँ बेटर लाग्यो मलाई चाहिँ होइन, त्यही भएर चाहिँ मैले चाहिँ अनि साँच्चीकै हो कि झुटो भन्ने कुरा चाहिँ पछि थाहा पाएको। अनि हाम्रो भेट चाहिँ कसरी भने चाहिँ एक दिन चाहिँ मैले चाहिँ अलि फ्लडिङ फ्लड गर्नलाई मैले चाहिँ अनि फेक बर्थडे बनाएको होइन, मलाई चाहिँ एउटा दाइले एउटा बहिनीले चाहिँ सात दिन भएको थियो चाहिँ एक्कासी, मैले चाहिँ तपाईँको लभ यु भन्दा पनि मैले चाहिँ बडी प्रायोरिटी चाहिँ मैले विल यु म्यारी मी भनेको कुरा चाहिँ हुन्छ नि मसँग भन्दा पहिलो पर्पज चाहिँ तपाईँको कुरा चाहिँ अलिक फिस्ट कुरा चाहिँ कहाँ भनेदेखि चाहिँ उहाँ चाहिँ लाइभ बस्नुहुन्थ्यो होइन 9 बजीदेखि चाहिँ, अनि म चाहिँ उहाँको लाइभमा गएर अनि म चाहिँ लाइभमा म्यासेज गर्थेँ क्या, त्यसरी चाहिँ कुरा हुन्थ्यो हाम्रो। अनि त्यहाँदेखि चाहिँ गरे चाहिँ तेरो छोटो छोराले यस्तो गऱ्यो होइन, स्वाभाविक नै हो यस्तो, त्यो पनि एउटा स्वाभाविक नै हो मलाई लाग्छ है। किनकि एउटा सायद मेरो सन्तानलाई पनि त मैले अब भोलिको दिनमा होइन राम्रो गरोस्, मेरो छोराले राम्रो ल्याओस्, राम्रो बुहारी ल्याओस्, अभियसली सबैको हुन्छ होइन। त्यो पछिल्लो समय सामाजिक सञ्जाल र विभिन्न सञ्जाल माध्यममा एउटा जोडी निकै चर्चाको शिकारमा पुगेको छ र उहाँहरू भर्खर मात्रै वैवाहिक जीवनमा गाँसिनु भएको छ। साँच्चीको पछिल्लो समय जीवनसँग मान्छेका अन्तरङ्ग कुरा पनि जोडिएका छन्। त्यो सँगै केही समय अगाडिदेखि सामाजिक सञ्जाल र विभिन्न सञ्जाल माध्यममा तपाईँले देख्नुभएको एक किलो मोडल, उहाँले भर्खरै विवाह गरिसके पश्चात अहिले उहाँको जोडी चाहिँ निकै चाहिएको छ सामाजिक सञ्जाल र विभिन्न सञ्जालमा। उहाँको परिचय र उहाँका अन्तरङ्ग कुराकानी जान्ने कोसिस र तपाईँले जान्न खोजेको कुरा सकभरमा सोध्ने कोसिस गर्नुहुन्छ। दुवैजनालाई स्वागत छ, नमस्कार पनि। नमस्ते, धन्यवाद। आफ्नो आफ्नो परिचय चाहिँ हाम्रो दर्शकहरूको लागि दिन चाहनुभयो भने आफ्नो म चाहिँ कोमल एनपी र प्लस अब विश्वकर्मा खपियो। विवाह भएको 2-3 महिना दसैँको बेला भएको प्रेम पछि विवाह भयो कि अथवा एक्कासी भएको विवाह तपाईँ नै भनिदिनुहोस् न। हाम्रो चाहिँ फेसबुकमा चाहिँ अलिअलि कुराकानी हुन्थ्यो, हजुर फेसबुकमा कुराकानी हुँदाखेरि चाहिँ हाम्रो त्यति लभ चाहिँ परेको थियो एज अ फ्रेन्ड चाहिँ भएर एज अ फ्रेन्ड चाहिँ बोल्छौँ हाँसी मर्थे अब त्यही अलिअलि अब त्यसको कुरा गरिदिनु हुन्थ्यो तर त्यसको रिलेसनसिपले चाहिँ थिएन हामीहरू। अनि पछि चाहिँ 81 मैले चाहिँ तपाईँको लभ यु भन्दा पनि मैले चाहिँ बडी प्रायोरिटी चाहिँ मैले विल यु म्यारी मी भनेको कुरा चाहिँ हुन्छ नि मसँग भन्दा पहिलो पर्पज चाहिँ तपाईँको मैले है। अनि पछि अब उहाँ त यत्रो ठुलो मान्छे हुनुहुन्थ्यो है, अब कहाँ अब दिदीखेर त अलि रुडली कुरा गर्ने अलि बिहेभियर पनि अलि रुडली टाइपको है। अनि त्यसरी मैले भन्दाखेरि चाहिँ अलि सुरुमा चाहिँ अलि मजाकी अलि हुन्छ नि अलि जोक गरेर जस्तो टाइपको दिने हो। अनि पछि पछि चाहिँ बिस्तारै बिस्तारै पछि कुरा गर्दाखेरि चाहिँ अलि जेसो पछि चाहिँ राम्रै भयो। यो तपाईँले पहिला चाहिँ उहाँले भन्दाखेरि विश्वास लागेको थियो तपाईँले पत्याउनु भएको थियो, किनकि अब अलरेडी अब थुप्रै प्रोग्राममा पनि गइन्थ्यो है, त्यो कारण अब धेरै मान्छेहरू अलरेडी नै भनिराख्नुहुन्थ्यो, तर त्यो कुरालाई चाहिँ मैले त्यति चाहिँ सिरियसली लगेको थिएन। पछि चाहिँ उहाँले चाहिँ अब फर्स्टमा चाहिँ अब अलिकति अर्ड मानेर नै भन्थ्यो, अनि पछि पछि साँच्चीकै हो क्या मैले त्यसले नै भनेको हो भन्ने टाइपको कुरा गर्नुभयो होइन। अनि विवाह जस्तो कुरालाई त्यो म्यासेज टाइपिङमा भएर त त्यो सम्भवै हुँदैन नि त होइन, त्यही भएर चाहिँ मैले चाहिँ के भने कि हुन्छ भेटेरै यो विषयमा चाहिँ एकचोटि भेटेर म तपाईँसँग प्रत्यक्ष म भेट्न चाहन्छु भनेर चाहिँ हाम्रो कुरा भयो। त्योभन्दा पहिला तपाईँहरूको प्रोग्राममा चाहिँ अरू कुरा चाहिँ पनि भयौँ
एउटा ठाउँको भयौँ त्यही प्रोग्रामबाट जानुभएको थियो त्यही बाटो हुँदा हुँदा उहाँले चाहिँ बोल्न नसकेको फेसबुकको माध्यमबाट चाहिँ उहाँले मसँग कुराकानी गर्नुभएको थियो. एकदम लाजमान हुन्थ्यो एकदम फर्स्ट फर्स्ट टाइम चाहिँ. अनि अब जस्तो कि त्यो सामाजिक सञ्जालको चिन्जान त्यही रुममा पहिलाको कथा चाहिँ त्यहाँबाट सुरु भएको थियो होइन. यो प्रेम कथापछि जीवनमा जोडिनुपर्छ भनेर प्रकाशजी तपाईँले सोच्नु भएको थियो अथवा उहाँले मनमा नै भन्न चाहेर पनि पछि चाहिँ प्रस्तुत गर्नुभयो. त्योभन्दा पहिला चाहिँ तपाईँहरूको अलिक डिप्ली कुराहरू केही त्यस्तो हुन्छ नि लाइफको सेन्सिटिभ कुराहरू पनि केही हुन्थ्यो तपाईँको बिचमा? नै त्यस्तो सेन्सिटिभ कुराहरू त खासै भयो हुँदैन. तर कुरा चाहिँ कसरी गर्थ्यो भने मलाई चाहिँ अब फोनमा बोल्नु अलिक लाज लाग्ने, लाजभन्दा पनि अलि च्याट चाहिँ गर्न अलि पछाडि अलि इन्ट्रेस्टिङ कुरा चाहिँ अलिक ट्विस्ट कुरा चाहिँ कहाँ भनेदेखि चाहिँ उहाँ चाहिँ लाइभ बस्नुहुन्थ्यो होइन 9 बजीदेखि चाहिँ अनि म चाहिँ उहाँको लाइभमा गएर अनि म चाहिँ लाइभमा म्यासेज गर्थेँ क्या. त्यसरी चाहिँ कुरा हुन्थ्यो हाम्रो अनि त्यहाँदेखि चाहिँ यसवाले चाहिँ रिस्पोन्स गरेर हुन्छ नि अब त्यसरी बोल्नुहुन्थ्यो. यस खुसी लाग्थ्यो. अनि अलि कस्तो भने चाहिँ उहाँसँग बोल्दाखेरि चाहिँ अलि अरूहरूसँग बोल्नु र उहाँसँग बोल्दाखेरि चाहिँ अलिक फरक हुन्थ्यो क्या. त्यही भएर चाहिँ अलिक आफूले भित्र जुन पर्सनली जति बोल्नु पर्थ्यो त्यो चाहिँ अलिकति गाह्रो नै हुन्थ्यो. गाह्रो नै हुन्थ्यो. अनि जस्तो कि यो तपाईँले अन्य सञ्चार माध्यममा पनि बोल्नु भएको छ, अन्तर्जातीय बिहेको कुरा गर्नुभएको छ, अन्तर्जातीय कथा चाहिँ मात्रै फिल्म एउटै सन्दर्भभित्र नै रहेछ होइन. यो अरू सञ्चार माध्यममा बोलेको कुराले म तपाईँसँग चाहिँ यो कुरा गरिरहेको छु. यो कुरा पनि तपाईँले खासमा के भोग्नु नै परेको हो कि त्यस्तै कि बोल्नु भएको यो चाहिँ भोग्नु पऱ्यो भनौँ. किनकि अब हाम्रो चाहिँ विश्वकर्मा भन्ने चाहिँ सुनारतिर हाम्रो चाहिँ मेरो थर चाहिँ खडेको होइन. हाम्रो चाहिँ सुनार क्याटेगोरी भनौँ न होइन. अनि त्यस पछाडि चाहिँ अनि त्यस पछाडि कस्तो भनेपछि चाहिँ जात भन्नु जात चाहिँ हाम्रो विश्वकर्मा पऱ्यो. थर चाहिँ कडेल पऱ्यो क्या मेरो. त्यस्तै अब त्यहाँदेखि चाहिँ अब मेरो हाम्रोको पनि कस्तो हुन्छ भनेदेखि एउटै समुदाय भए पनि कस्तो हुन्छ भनेपछि चाहिँ हाम्रो चाहिँ फ्यामिलीले जुन हुन्छ नि बुढोपाका मान्छेहरूले चाहिँ अलि अब तल्लो जातको फरक हुन्छ क्या. अनि पछाडि चाहिँ अनि पछाडि आज हाम्रो सुदूरपश्चिममा त अझ अलिक बढी नै छ होइन. अनि त्यस पछाडि चाहिँ म चाहिँ के भन्दा मलाई चाहिँ त्यस्तो लाग्दैन किनकि होइन अब म चाहिँ त्यस्तो सोच्दा पनि सोच्दैन होइन. अब सानो ठुलो त्यो मलाई फरक पनि पऱ्यो नि. तर मैले चाहिँ उहाँलाई डाइरेक्टली जहाँ साथी होइन भइरहेपछि घरमा पनि मैले कुरा राखेँ. घरबाट चाहिँ मलाई नाइ नै भन्नुभएको थियो सुरुमा. अभियसली जस पनि घरमा अड मानिहाल्छ होइन. अब एउटा कुरा हातको कुरा पनि रह्यो होइन. अब मैले जस्तो चाहिँ अब किनकि बाबामा भनेको सधैँभरि हुँदैन क्या होइन. माया गर्ने मान्छे आफूले माया गर्ने हो होइन. जीवनसाथी आफ्नो छ भने चाहिँ बाबामा भन्ने कुरो कति दिनसम्मलाई हुन्छ होइन. 20 वर्ष 25 वर्षसम्म त हुने हो नि त. बाबामा त बुढेसकाल लागिहाल्छ होइन. त्यस कारण चाहिँ बिस्तारै बिस्तारै कुरा गर्दाखेरि चाहिँ घरमा त्यसपछि चाहिँ मान्नु भयो. पछि मान्दाखेरि चाहिँ अनि त्यसपछि चाहिँ जेठो छोरा पनि पऱ्यो. अलि गएर हुन्छ नि मायाको लागि त गर्न पाएँ नि त होइन. अलि कति टाइम कति टाइमपछि त्यही 2 महिना अब यस्तो हो कि लभ भन्ने भन्दा पनि हाम्रो अलरेडी अब हामीहरू दुइटैको कन्सेप्टमा के थियो भन्दाखेरि चाहिँ अब लभ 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 गर्ने बित्तिकै अलि लामो दुरीको लभ चाहिँ खासै सक्सेस पनि हुँदैन होइन. त्यो भएको कारणले गर्दाखेरि पनि उहाँले पनि अलिक मलाई कसरी बिहे गर्नु न भन्नुभएको. मैले पनि अब मेरो पनि घरबाट अलरेडी फोर्स नै थियो. पढ्यो छोरी छोरी पनि यति ठुलो भइसक्यो. अब त्यो बिहे गर्नुपर्छ भनेको चाहिँ कुरा भएको थियो. तर अब घर फ्यामिलीको मागेर भन्दा पनि अलरेडी आफूले नै बुझेर बिहे गर्दा चाहिँ बेटर लाग्यो मलाई चाहिँ होइन. त्यही भएर चाहिँ मैले चाहिँ अनि साँच्चै के हो कि झुटो भन्ने कुरा चाहिँ पछि थाहा पाएको. अनि जस तपाईँहरू एक आपसमा धेरै लामो समयसम्म तपाईँले एक आपसमा बुझ्ने अवसर पाउनु भएको थियो. तपाईँले एउटा हामीले जान्न खोजेको कुरा तपाईँहरू एक आपसमा के चाहिँ कुराले तपाईँहरू एक आपसमा भिन्न लाग्यो अथवा तपाईँले हुन्छ नि तपाईँको जीवनमा उहाँ चाहिँ के तरिकाले सुटेको लाग्यो अथवा तपाईँको जीवनमा उहाँ चाहिँ के तरिकाले सुटाउँदो लाग्यो त्यो कुरा चाहिँ के छ आपसी कुराहरू भनिदिनुहोस् के फरक लाग्यो. अरू हुन्छ नि तपाईँ त बाटोमा हिँड्दा अर्को तरिकाले पनि बिहे गर्न सकिन्छ. धेरै कुराहरू पनि रहन सक्थ्यो होइन. के चाहिँ फरक लाग्यो मैले चाहिँ कस्तो भन्दाखेरि चाहिँ जुन अब यो मनको कुरा हो होइन. यो मनको कुरा मलाई नै थाहा हुन्छ. तर मलाई मेरो मन चाहिँ कस्तो भनेदेखि चाहिँ उहाँसँग बोल्दाखेरि चाहिँ अलि रमाइलो फिल गर्ने होइन. मतलब राम्रो फिल गर्ने अलिकति पोजिटिभ टाइपको हुनाले चाहिँ म चाहिँ यो कुरामा धेरै त होइन. तर जस मलाई उहाँको चाहिँ सबैभन्दा मन परेको कुरा चाहिँ उहाँको ह्याबिट उहाँको बोली होइन.
भेट भइसकेपछि उहाँको हेबिट बुझ्ने आवश्यकता मेरो होइन होइन हाम्रो भेट चाहिँ कसरी भने चाहिँ एक दिन चाहिँ मैले चाहिँ अलि फ्लडिङ फ्लड गर्नलाई मैले चाहिँ अलि फेक बर्थडे बनाएको होइन मलाई चाहिँ एउटा दाइले एउटा बहिनीले चाहिँ 7 दिन भएको थियो अनि फेक बर्थडे बनाएर चाहिँ बोलाएको थिएँ देखेर चाहिँ भेट भएको अनि यो विवाह गर्नुभन्दा पहिला कुरा हजुर अनि भेट भएर चाहिँ अनि त्यसरी चाहिँ अनि त्यसपछि झुट बोलेर चाहिँ मलाई बडीमा नत्र म आउँदा नि आउँथेन सायद हामी सायद त्यो बडीमा यदि म नगइदिएको भयो भने चाहिँ सायद आज हामी यसरी मिडिया मार्फत यसरी हामी सँगै लाइभ पार्टनर सायद हुन्थेन होला क्या त्यो दिन म चाहिँ एकदमै लकडाउनको क्रममा चाहिँ बागलुङमा चाहिँ बसेको थिएँ अनि एकदम लकडाउन भइसकेको थिएँ अनि ठ्याक्क गएको थिएँ अनि अहिले चाहिँ मेरो बडी भन्दै झुट बोलेर क्या त्यतिकै पनि बडी चाहिँ कार्तिकमा अनि त्यतिकै भेट्नुलाई नै मैले त्यस्तो गरेको नभेटे त केही पनि थाहा हुँदैन नि त अनि भेटेर चाहिँ अनि मेरो साथीले चाहिँ एकजना साथी छ कि मेरो पासा भन्ने उसले चाहिँ के भन्ने कि उसले चाहिँ उसलाई उहाँलाई चिन्नुहुन्थ्यो उहाँको साथी हुनुहुन्थ्यो अनि उहाँले चाहिँ मलाई जस्तो फेसबुकमा हुनुहुन्छ त्यस्तो चाहिँ रियलमा हुनुहुन्न होइन राम्ररी हुनुहुन्न भनेर भन्थ्यो क्या अनि तर त्यस्तोमा चाहिँ मेरो ध्यान गएन त्यति बेला चाहिँ हजुर अब अन्त्यमा भनिदिनुहोस् यो कुरा त तपाईँहरूले सबै कुरा त सायद विभिन्न सोसियल साइटहरू अथवा विभिन्न सञ्चार माध्यमहरू राखि नै सोध्नु भएको छ र हामीले जान खोजेको कुराहरू तपाईँले के सोधिरहेको छौँ अब अन्त्यमा हामीले सोध्न खोजेको कुरा एक हिसाबले पहिला पनि तपाईँले पनि बोलिसक्नु भएको छ होइन शारीरिक रूपको ग्रुपको कुरा पनि छ त्यो तपाईँले कास्टको कुरा गर्नुभयो अथवा त्यो कुरा त पोजिटिभमा त लिइसक्नुभयो तपाईँ परिवारले आफ्नो ठाउँमा लिइसक्नु भयो होइन यो कुराले पनि तपाईँलाई कतै इफेक्ट पारिरहेको छ पारिवारिक रूपमा तपाईँहरूलाई भयो नि उहाँको घरबाट त सायद मेरो कस्तो भन्दाखेरि चाहिँ मेरो म चाहिँ के भन्न चाहन्छु जति पनि हेरिराख्नु भएको छ म चाहिँ के भन्न चाहन्छु भनेदेखि चाहिँ मेरो चाहिँ खास गरी मेरो मम्मीको चाहिँ जुन माइतीहरू हुनुहुन्छ नि माइती भन्दा पनि मेरो मम्मीको चाहिँ मेन गरेर चाहिँ दिदी बहिनी क्या दिदी बहिनीहरूले चाहिँ अलिक कुरा काट्ने क्या फ्यामिलीलाई कुरा सुन यस्तो हुन्छ क्या मेरो मम्मीको दिदी दिदीहरू क्या अनि अलिक कुरा सुनाउनुहुन्छ अरे भन्ने कुरा मलाई गर्नुहुन्थ्यो क्या यसरी कुरा सुनाउनुहुन्छ मलाई मुख देखाउने बाटो छैन भन्ने कुरा गर्नुहुन्थ्यो किनकि त्यो चाहिँ नगरिदिनु भन्न चाहन्छु म चाहिँ होइन किनकि अब मैले आफूले मेरो म के भन्न चाहन्छु मेरो ठुलो मम्मी बस्ने होइन नि त उहाँसँग त म बस्ने हो मैले माया गर्ने हो मैले उहाँलाई जित दिने हो मैले दिने हो नि त होइन अनि मेरो फ्यामिलीले चाहिँ उहाँलाई एउटा छोरी भनेर स्वीकार दिनुभएको छ त्यो बाटो धेरै खुसी छु जसरी मेरो फ्यामिलीले मान्दैन भने त्यसरी चाहिँ उहाँले नि मान्दिनु भन्न चाहन्छु उहाँहरू चाहिँ अलिक कुरा काट्नुहुन्छ अरे क्या कुरा चाहिँ नकाटिदिनु भन्न चाहन्छु किनकि एउटाले कुरा काट्यो अर्कोले कुरा अर्कोले गर्दै अनि मेरो फ्यामिलीलाई मम्मीहरू तपाईँले हुन्छ अरेको कुरा गर्नु तपाईँ विवाहपछि तपाईँ घरमा गएर त्यहाँको समाजसँग तपाईँ घर परिवारसँग घुम्नु भएको छैन त्यसरी गएको दुई दिन चाहिँ हामी गथ्यौँ गयो त्यसपछि आफ्नै कामले मेरो इक्जाम अनि त्यसपछि यता पनि त अब पहिलेदेखि चाहिँ बसेको भएर त्यति चाहिँ बस्न पाइएन अनि त्यही त अनि समाजमा त्यो फ्यामिलीबाट चाहिँ एकदमै माया एकदमै सपोर्ट एकदमै भन्छन् रे भन्दा चाहिँ मात्रै सुनेको अब त्यो आफ्नै कानले चाहिँ भन्छन् रे भन्ने कुरा चाहिँ हो हेर्ने दृष्टिकोण चाहिँ के कारणले फरक हुन्छ अब हेर्ने दृष्टिकोण अभियसली तपाईँले त दुईवटा कुरा त भोग्नुभयो जीवनमा त सर वास्तविक यो त वास्तविक घटनाक्रम नै हो नि त एक कास्टको कुरा रह्यो एक तपाईँको म चाहिँ म के भन्छु भने चाहिँ उहाँलाई चाहिँ यस्तो किन गरेको भन्दाखेरि चाहिँ खास गरी चाहिँ मेरो दाईहरू मेरो जुन ठुलो मेरो छोराहरूले चाहिँ अलि आफ्नै आफ्नै लेभलकोमा बिहे गरेको हुनाले चाहिँ होइन म चाहिँ घरको जेठो छोरा परेको हुनाले चाहिँ तेरो जेठो छोराले यस्तो गर्यो होइन त्यो पनि एउटा स्वाभाविक नै हो मलाई लाग्छ है किनकि एउटा सायद मेरो सन्तानलाई पनि त मैले अब भोलिको दिनमा होइन राम्रो गरोस् मेरो छोराले राम्रो ल्याओस् राम्रो बुहारी ल्याओस् अभियसली सबैको हुन्छ होइन त्यो स्वाभाविक नै हो तपाईँको फ्यामिलीले सोच्ने नै स्वाभाविक हो म यो कुरामा चाहिँ उनी गर्दिनँ होइन त्यही कारणले गर्दाखेरि सायद म पनि हजुरको फ्यामिलीको ठाउँमा म भइदिएको भए पनि म पनि अभियसली जो कसैले पनि सोध्छ क्या अब यदि हामी कुनै बजारमा गयौँ भने कुनै ठाउँमा गयौँ भने जे पनि राम्रो कुरा मात्रै हेर्छौँ राम्रो कुरा मात्रै हामी एक्सेप्ट गर्छौँ है अनि हामी बजारमा गयो भने कुहिएको तरकारी किन्छौँ त किन्दैनौँ नि हो मान्छेको जीवन पनि त्यस्तै हो भन्न चाहन्छु म चाहिँ होइन सबैले अब राम्रो अब हेर्ने रूपमा त म केही कुरामा नि पर्फेक्ट छैन मेरो फ्यामिली ब्याकग्राउन्ड पनि सबै राम्रो छ सबै भरिपूर्ण छ जस म पढे लेखेको पनि छु अलिअलि होइन
अनि सो अलिअलि राम्रो पनि छुनै होला होइन आई थिङ्क त्यस्तो लाग्छ. अनि त्यो मैले अलिअलि कलाकार पनि अब त्यो सबै कुरा भोग्ने लाइफमा अलिकता ज्ञानहरू प्राप्त भएको मान्छे छन त सबै कुरामा पर्फेक्ट थिएँ नि त. योभन्दा पर्फेक्ट मान्छे त कहाँ पाउँछ होला नि त एउटा कुरा. तर यति कुराको मात्र कमी भयो कि अलिकता हेर्नमा सुन्दरता अलिकता हातले मात्रै बिगारेको भएर पनि हो त्यो तपाईँको फ्यामिलीको सोच्नु पनि स्वाभाविक नै हो. अब त्यही भएर अब समाज त सबैको फ्यामिलीले सोच्नुमा म पनि तपाईँको वास्तविक जीवनमा त पश्चात त छैन नि त लाग्छ. म तपाईँले जति गर्न सक्नुहुन्छ अरू अरू सामान्य मान्छेले जति गर्नु भएको छ त्यति त तपाईँले गर्नु भएको छ. सामान्य मान्छेहरू अझ बढी नै गर्छ, अझ बढी नै गर्नु भएको छ है. मैले कहिलेकाहीँ म बिराम बस्छु होइन अनि म चाहिँ अलिक ठुल्ठुलो जात चाहिँ बोक्न सक्दिनँ क्या. बिराम परेको बेला अलिकति अस्ति चाहिँ बिराम परेको छ तर उहाँले चाहिँ बोकिदिनुहुन्छ क्या. ए ठिक छ. अब अन्तिममा भनिदिनुहोस् यो मान्छेको पछाडि समय छ चाहिँ सिन्जालमा धेरै आइरहेको कुराहरू चर्चाकै शिविरको लागि म चाहिँ यो कुरालाई चाहिँ अलिक चित्त दुख्छ होइन किनकि अब चर्चामै आउनु थियो भनेदेखि बिहे त अगाडि नै सो गर्थ्यो नि त. मैले नै सो नगर्ने होइन किनकि मान्छेहरूले चाहिँ मलाई नराम्रो भन्छ क्या किनकि यसले चाहिँ अलि भाइरल हुनलाई छ नि एउटा वर्ड भाइरल हुनलाई बिहे गरेको होला उसँग होइन भइरहेको कुरा अनिहरू आउँछ क्या. म इभन होइन म उहाँको नै मेरो टिकटकमा मेरो आइडियामा नै हाल्थेन क्या. अनि हिजो चाहिँ उहाँले आफै हालिदिनु भयो है. हाल्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ के कमेन्ट गर्नुभएको थियो कि अनि नराम्रो नसोच्नु होला है. अनि तर चाहिँ भाइरल हुनुभन्दा अगाडि चाहिँ भिडियो हाल्नु भयो होइन, भाइरल भएपछि चाहिँ भिडियो हाल्नु भन्ने कमेन्ट आएको थियो क्या. तर यो चाहिँ म चाहिँ दर्शकहरूलाई चाहिँ म एकदमै रिक्वेस्ट म एकदमै हात जोडेर नै भन्छु. यो जिन्दगी हो, लाइफ हो, विवाह भन्ने पवित्र बन्धनमा त्यत्तिकै मान्छे बाँधिँदैन है. त्यो भाइरल हुनलाई त म बिहे गरेको सुटहरू पनि गर्थेँ होला नि त होइन. विवाह कति पनि सुटहरू हुन्छ जस्तो म विवाहवाला सुट गर्थेँ होला. किन त मैले जीवनसाथीलाई यसरी मिडियामा ल्याएर त्यही भएर मलाई चाहिँ कस्तो त्यही कुराले मलाई डर लागेर चाहिँ मैले हामीले चाहिँ त्यही भएर सो नगरेको हाम्रो चाहिँ दसैँभन्दा अगाडि नै मिडियाहरूले पनि खोज्नु भएको थियो तर हाम्रै हामीले नै मिडियाबाट लुकेर चाहिँ ऊ गरे तर फाइनल्ली लुक्न पनि सकिएन. अब हिँड्नु पर्छ एकदमै गाह्रो हुन्छ नराम्रो हुन्छ भनेर चाहिँ होइन. अनि त्यही भएर कुराकानी साँच्चै भन्यो भने वास्तवमा यथार्थ यथार्थ कुराकानी निहित हो होइन. योभन्दा नयाँ कुराकानी त केही पनि छैन तपाईँले तर्फले जान्दाखेरि कुरा यही निहित होइन. अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूले बुझाउनु भएको छ पोजिटिभ नेगेटिभ दुई तरिकाले हेर्नु भएको छ उहाँहरूको लागि के भन्नु. म चाहिँ के भन्न चाहन्छु भनेपछि चाहिँ नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला होइन. नराम्रो कमेन्ट गर्दा पनि हुन्छ किनकि गरेर नै लागेको कुरा पनि भन्न पाउनु मन लागेको कुरा नै भन्न पाउनुहुन्छ. तर म चाहिँ के भन्न चाहन्छु यो चाहिँ यो तपाईँको हजुरहरूले सोचिराख्नु भएको छ यस्तो उस्तो तर त्यो चाहिँ भन्नु त्यो चाहिँ अलि नगर्दा नि हुन्छ. तर यति हो कि हामी दुईजना अब कुरा गर्थ्यौँ होइन अनि मन मिलेर एकअर्काको व्यवहार मिलेर होइन जो हुन्छ नि एउटा सुइटेबल लाग्यो आफूलाई त्यही भएर गरेको विवाह. किनकि अरू जस्तो अरू मान्छेहरू पनि त्यही त गर्नुहुन्छ नि होइन. लभ पर्छ अनि विवाह हुन्छ नि त होइन. हाम्रो पनि त्यस्तै नै भनौँ न होइन. एरेन्ज भएर लभ पऱ्यो भन्दा नि हुन्छ, लभ परेर एरेन्ज भयो भन्दा नि हुन्छ कि दुइटै म चाहिँ के भन्न चाहन्छु भने जति पनि मलाई चिन्नुहुने र नचिन्नुहुने सम्पूर्ण मेरो टिकटक फ्यामिलीदेखि लगेर हाम्रो श्रोताबिनहरू सम्पूर्णलाई चाहिँ म एकदमै अझै पनि हृदयदेखि नै एकदमै आभार व्यक्त गर्न चाहन्छु किनकि उहाँहरूको कारणले गर्दाखेरि आज म यहाँसम्म पुगेको छु र एक्लो नभएर मैले जीवनसाथी पनि मेरो मैले साथमै ल्याएर आएको छु. सो अब चाहिँ हाम्रो जोडीलाई सम्पूर्णले माया गरिदिनु होला भन्न चाहन्छु र आउने दिनहरूमा पनि यसै गरी नै माया गरिराख्नु होला भन्न चाहन्छु. र कमेन्टहरू चाहिँ एकदमै धेरै मान्छेहरूले अन्त मेरो हातको लागि पनि धेरै मान्छेहरूले कमेन्ट नराम्रो पनि गर्नुभएको थियो. सो त्यो कमेन्ट चाहिँ एकदमै बन्द गरिदिनु होला भन्न चाहन्छु. र मान्छेले भाइरल हुनलाई विवाह कसैले गर्दैन है. यो कुरा चाहिँ मैले तपाईँहरू सम्पूर्णलाई मैले एकदमै के भनौँ अब चेतावनी भनौँ के भन्छ मलाई त्यो थाहा भएन. त्यसमा जे भन्छु त्यो भाइरल हुनलाई चाहिँ मान्छेले विवाह गर्दैन है. विवाह चाहिँ एउटा बन्धनमा बाँधिनु भनेको सबभन्दा एकदमै कष्टफुल नै होला हुनसक्छ सायद त्यो कुरा चाहिँ. त्यही भएर चाहिँ सम्पूर्णले माया गरिदिनु होला र यही नै भन्न चाहन्छु. पक्कै पनि यो जोडीका लागि तपाईँलाई के लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नु होला.